So good morning everyone. हामी चाहिँ आज चाहिँ अफिसबाट निस्किहाल्यौँ सुटको लागि. We are heading to Chitwan. So आज चाहिँ हामी डे 1 मा गएर त्यहाँको लोकेसन्सहरु हामी पहिला पनि भिजिट त गरिसक्यौँ तर आज गएर अलिअलि सुटको लोकेसन्सहरु फाइनल गर्न छ. हामी लगभग 60% क्र्यु चाहिँ आज नै जान्छौँ अनि कास्टर चाहिँ भोलि आउनुहुन्छ. सो लेट्स सी अरु बाटोमा के हुन्छ रमाइलो गर्नुपर्छ. अहिले चाहिँ हामी छौँ चिकनको मेघौली नजिकैको गोलाघाट भन्ने ठाउँमा. अनि यहाँ चाहिँ हामी केटाको घरको मेन सेट गर्दैछौँ. अनि यो अहिले मेरो ब्याकग्राउन्डमा भएको चाहिँ केटीको घरको लागि हामीले सेट गर्छौँ. यतापट्टि चाहिँ हामीले केटाको घरको किचनको सेटलाई चाहिँ हामी प्लान गरेछौँ. होइन अहिले चाहिँ हामी घरको लोकेसन स्काउट गऱ्यौँ. यो पहिले पनि हेरेको लोकेसन हो तर अहिले चाहिँ हामीले हामीलाई चाहिने प्रप्सहरू यताको सबै कुराहरू रेडी गर्नको लागि हामी आइपुग्यौँ. र अबको केही बेरमा हामीले क्यामेरा खोल्ने नै प्लान गरिरहेको छौँ आजको लागि चाहिँ. सो दिस इज डे 1 लोकेसन 1 होइन त्यही नै हो. मेरो क्यापमा पनि लगाइदिउँ है. आज डे 1 सुटको हामी चाहिँ फर्स्ट लोकेसनमा जाँदैछौँ. हाम्रो फर्स्ट लोकेसन चाहिँ अनिलको घरको एक्सटेरियर छ होइन. यो हाम्रो गोलाघाटकै नजिकको गाउँमा. सो बिहान उठ्न लागिरहेको छ. बिहान अर्ली मर्निङको सिन भएको कारणले बिहानै हिँडेको छौँ. सो हेर्नुहोस् न कस्तो गाडी गरौँ. अलिअलि गरेर चलाउनु पाइयो त्यो पनि गरौँ. पछि धेरै त्यसपछि एकचोटि चल्यो धेरै नचलाउने आँटाको चाहिँ यहीँ भयो चलाउनु. हामी चाहिँ सेकेन्ड लोकेसनमा आइसकेका छौँ. यो चाहिँ हाम्रो हिरोको
के अरे मेल आर्टिस्टको घर हो। यहाँ चाहिँ हामी सुट गर्दैछौँ इन्टेरियर डे। लेट्स एक्सप्लोर। यो चाहिँ हामी चाहिँ यहाँ अब सेटअपहरू गर्दैछौँ। यहाँ चाहिँ अब केटाको यो बेड बस्छ होइन, अनि अब किचनहरू, किन स्मल फ्यामिलीवाला सिन भएको भएर होइन एकदम यो हामी यहाँ सेटअपहरू गर्दैछौँ। अब लेट्स सी फाइनल फुटेजमा कस्तो आउँछ है त। कसै के हुँदै हो? लाइटिङ हुँदैछ, एकछिन रेस्ट गरिदिनु न, चार्ज पाएको भनेर के। त्यहाँ राख्नु मात्र राख्यो, उता गयो, यता फर्क्यो, भाइलाई देख्यो एक्सप्रेसन चेन्ज। अहिले चाहिँ हामी यहाँ अब सेटमै छौँ क्या अरे, हाम्रो चाहिँ अब सुट चल्दैछ अहिले। जे फिल चाहिँ अब मजा नै भइरहेको, किनकि फर्स्ट टाइम नै हो त्यो भएर चाहिँ। अनि त्यो मात्र नभएर यहाँ गर्मीले चाहिँ अलिकति हत्ताइरहेको, त्यही माथि चाहिँ यो गर्मीमा यो स्वेटर लाउनु पऱ्यो मैले, त्यही भएर चाहिँ अलिकति गर्मी गर्मी छ। तर अलमोस्ट बेस्ट नै भइरहेको यहाँको चाहिँ। अब जे होस् अब अहिले चाहिँ सकियो, फेरि अब चाहिँ खाना खाने टाइम भएको छ। अनि त्यही हो, अब 2 दिनको सुट छ क्या अरे। हेरौँ अब आजसम्म त अलमोस्ट सबै दामी नै भइरहेको क्या अरे। अब भोलिको चाहिँ के कस्तो हुन्छ होइन। अब हाफ डे त सकियो आज, अब आजको हाफ डे पनि बाँकी नै छ फेरि, त्यही हो, दामी भइरहेको। हामी चाहिँ अलमोस्ट यो लोकेसनको डे सर्ट चाहिँ हामी सकिसकेका छौँ। अब 2टा एक्स्ट्रा लोकेसन गरेपछि चाहिँ फेरि इभिनिङमा फेरि हाम्रो यहाँ इन्टेरियर नाइटको सिनको लागि हामी फेरि आउनेछौँ। I'm Mimi, stylist of Changa Production. अनि अहिले चाहिँ हामी I think it's our second location. अहिले चाहिँ it's around 3 दिउँसोको, अनि it's a bit hectic, तर त्यही पनि it's going quite nice. So हामीले चाहिँ आउटफिटमा चाहिँ दुईजना दाजुभाइको चाहिँ we are going full एकदमै रुलर टाइपको लुकहरू, जसमा चाहिँ हामीले चाहिँ अलिकति न्यू डार्क सेडको कलरको आउटफिटहरू चुज गरेछ भने फिमेलको चाहिँ वी आर गोइङ विथ लिटल बिट ब्राइट कलर्स। पछि चाहिँ बिस्तारै हामी टोन डाउन गर्छौँ, किनभने स्टोरी अनुसार चाहिँ आई थिङ्क डार्क कलर इज बेटर। अलि पछि चाहिँ अहिलेको लागि चाहिँ वी आर युजिङ ब्राइट कलर्स, अनि आई होप it will go well, किनभने गर्मी भइरहेछ। Yeah, that's all. Bye. So मैले भर्खरै मेरो first scene सकाएँ. My experience been very good. The team's very nice. We're very के भन्छ supportive of each other. हामी एकदम दामी गरिरहेछौँ। आशा छ मलाई रिजल्ट पनि दामी आउँछ भनेर। त्यही हो, मेरो फर्स्ट टाइम हो यस्तो रोल गरेको चाहिँ नि चितवनमा आएर, त्यो पनि एकदमै मलाई खुसी लागेको छ। बिकज दिस काइन्ड अफ रोल द्याट आई अलवेज वान्टेड टु डु होइन। कुर्ता लाएर बारीमा सानो घरमा, सो मलाई चाहिँ एकदम खुसी लागेको छ कि द्याट आई गट दिस अपर्च्युनिटी टु वर्क विथ चङ्गा प्रोडक्सन प्लस मेरो के भन्छ को स्टारहरूसँग। आइ एम भेरी ह्याप्पी। मेरो नाम चाहिँ विनोद विश्वकर्मा है, अनि यहाँ चाहिँ हाम्रो आज सुट गोलाघाट चितवनमा म अनिल अनि हाम्रो चङ्गा प्रोडक्सनको टिम जस बवाल भइरहेको छ, काम पनि लागिरहेछ। अनि 2 बजिसक्यो र मैले चाहिँ मेरो फर्स्ट टाइम हो, म लगायत मेरो साथी अनिलको पनि फर्स्ट टाइमै हो। जस दामी नै भइरहेछ। अब यसलाई चाहिँ एकदमै यो प्रोजेक्टलाई चाहिँ अलिकति बवालै बनाउने भन्ने हिसाबले चाहिँ काम गरिरहेको छ, त्यही हो।
क्रस भयो अगाडि हेऱ्यो Rolling. and action उडायो घरमा रासन पानी के पनि छैन दाइको पैसामा त खाएर बाँच्ने हामी काम पनि गर्दैनौ तिमी किन हो यस्तो भएको मैले काम गरेको छैन त के काम गरेछौ के काम गरेछौ गरेको छैन किन अरू जसरी काम गरेको भए छैन नि त रासन पानी हुँदैन थियो अब जति गर्दा पनि मैले हुँदैन त मैले के गर्नु त हँ जुनीमा तिमीसँग बिहा गर्न आइपुगेछु म अगाडिको क्याप्टन भर्खरै हामीले क्लाइमेक्स सुट सक्यौँ आज डे 1 को रातिको 10 बजे चाहिँ आजको लागि ऱ्याप भएको छ सो सी यु अन डे 2 यो हातले मोबिल लास्टै हो आज चाहिँ सुटको सेकेन्ड डे अनि अहिले थर्ड फोर्थ सिन कुन चल्दैछ यसो चिसो खाइरहेछ अनि लोकेसन चाहिँ क्या रोमान्टिक छ ओभरअली चाहिँ मजा आइरहेको छ टाइम लाग्छ जस्तो छ आज के हो आज अलिकति टाइम नै लाग्छ जस्तो छ हामीले अलिकति बिहान लेट गऱ्यौँ हामी सबैजनाले जे होस् केटाहरूले एक्सपेक्टेसन गरेको भन्दा फार बेटर गरे जस्तो चाहिँ लाग्यो मलाई चाहिँ किनकि फर्स्ट टाइमको काम हो नि त त्यो हिसाबले चाहिँ राम्रो लाग्यो हुन त अरूकोदेखि त कमै होला कस्तो छ एक्सपिरियन्स ठिक राम्रै गरेर आयो प्लस मलाई चाहिँ अब एक्ट्रेसको कस्तो हुन्छ जस्तो लाग्यो तर यो दुईवटा केटाको भन्दा त उसले एक्लैले सिङ्गलले नै त्यो सिन खाइदिइरहेको छ त्यस ओभरअली मजा आइरहेको छ तपाईँहरूलाई कस्तो रहेछ कमेन्ट गर्नु होला है त ओके अहिले हामी चाहिँ यो दोकानको सेटमा छौँ जहाँ चाहिँ नि केटाले आफ्नो भाइलाई कल गर्छ त्यो फ्ल्यासब्याक हुन्छ होइन फ्ल्यासब्याकमा चाहिँ उसले आफ्नो त्यो केटीलाई भेटेको त्यो सिनहरू इमेजिन गर्छ देखेको भनौँ न सो यो दिस इज वान अफ द लास्ट तरिकातिरको हाम्रो सेट हो आजको अनि त्यही हो बाहिर पछाडि सेटिङ हुँदैछ अलि धेरै गर्मी छ इट्स भेरी हार्ड हियर तर होपफुल छु कि आज हामीले सुट भ्याउँछौँ अनि विल मुभ टु पोखरा ब्याक थ्याङ्क यू हजारौं सपनाहरू कैद छन् अबुझ्यो मनमा लाखौं प्रश्नहरू कैद छन्